नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज या 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध परेको मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुने। प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय इजलास गठन। एमाले केन्द्रीय कमिटी बैठक चियासलमा जारी। विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रस्तावहरूमाथि छलफल। काठमाडौँ उपत्यकाको ऐतिहासिक इन्द्र जात्रा आज सकिँदै अन्तिम दिन महिलाहरूले कुमारी, भैरव र गणेशको रथ तान्ने परम्परा। काठमाडौँबाट पोखरा जाँदै गरेको कार त्रिशुलीमा खस्दा 3 जना बेपत्ता, 1 जनाको चितवनमा उपचार हुँदै। र अमेरिकी संसदमा भएको आक्रमणको घटनामा ट्रम्पका सहयोगी तानिए, 4 जनामाथि मुद्दा चलाउन निवेदन। अब खबरको सिलसिला प्रारम्भ गरौं। सुनवाई संवैधानिक इजलासमा सम्बन्धी प्रसङ्गबाट। सरकारले दल विभाजनका लागि सहज हुने गरी ल्याएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश विरुद्ध परेको मुद्दाको सुनवाई संवैधानिक इजलासमा तोकिएको छ। सर्वोच्च अदालतले शुक्रबार सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित इजलास गठन गरेको हो। रेटमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा जारी भएको अध्यादेश बदर गर्न आदेश माग गरिएको छ। राष्ट्रपति विद्या भण्डारीले भदौ 2 मा मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेकी थिइन्। अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% सङ्ख्याका आधारमा दल विभाजन गर्न सक्ने व्यवस्था गरिएको छ। अध्यादेश जारी भएसँगै नेकपा एमाले फुटेर माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। अध्यादेश विरुद्ध अधिवक्ता प्रवेश केसी, अधिवक्ता अर्जुन कुमार अर्याल र शकुन्तला भूषाल, दिनेश कुमार अर्याल र अनुपा अर्याल, सरोज बुढाथोकी र आशिष श्रेष्ठ, श्रीकान्त बराल र दल बहादुर धामीको गरी 6 वटा रेट परेका थिए। पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमले दायर गरेको रेट निवेदनमाथि शुक्रबार सुनवाई हुन सकेन। सुनवाईका लागि शुक्रबार पेशी तोकिए पनि इजलासले मुद्दा हेर्न नमिल्नेमा राखेको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासमा सुनवाई हुने गरी पेशी तोकिएकोमा सो रेट निवेदन हेर्न नमिल्नेमा राखिएको हो। नेपाली कांग्रेसका नेता समेत रहेका आलमलाई थुनामै राखेर सुनवाई प्रक्रिया अघि बढाउने गरी तल्लो अदालतले गरेको फैसलालाई चुनौती दिँदै आलमले सर्वोच्च अदालतमा रेट निवेदन दिएका थिए। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग गरेको आरोपमा पक्राउ परेका आलमलाई तल्लो अदालतले थुनामै राखेर सुनवाई प्रक्रिया अघि बढाउने आदेश दिएकोमा आलमले धरौटीमा रिहा हुन माग गर्दै रेट निवेदन दिएका हुन्। करिब 14 वर्ष अघि रौतहटको राजपुर फरहदौवामा भएको बम काण्डमा आलमलाई मुख्य आरोपी बनाइएको छ। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्तावहरू प्रस्तुत गरेका थिए। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले सभामुख अग्नि सापकोटाको कार्यशैलीमाथि प्रश्न उठाउँदै एमालेका सांसदहरूले विरोध गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्ने भएकाले सहयोग गर्न आग्रह गरेका थिए। त्यसअघि शुक्रबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त 2 विधेयक टेबल गरिएको थियो।
बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले उभिएर विरोध जनाएकाले अध्यक्ष तिमल सिन्हाले सांसद खिमलाल भट्टराईलाई बोल्न समय दिएका थिए। उनले आफूहरूको विरोध कायमै रहेकाले बैठकको काम कारबाही अगाडि नबढाउन आग्रह गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक असोज 11 गते डाकिएको छ। नेकपा एमाले केन्द्रीय कमिटीको बैठक जारी छ। ललितपुरको चियासल स्थित तुलसीलाल प्रतिष्ठानमा जारी बैठकमा विधान महाधिवेशन तयारीका विषयमा छलफल भइरहेको छ। बैठकमा विधान महाधिवेशनमा प्रस्तुत गरिने राजनीतिक प्रस्ताव, सांगठनिक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्तावमाथि छलफल भइरहेको नेताहरूले बताएका छन्। एमाले स्थायी कमिटीको बैठकमा सदस्यहरूले राखेको सुझाव सहितको मस्यौदा प्रतिवेदनमाथि केन्द्रीय कमिटीको बैठकमा छलफल हुन लागेको हो। एमालेको विधान महाधिवेशन ललितपुरको गोदावरीमा असोज 15 गतेदेखि 17 गतेसम्म हुँदैछ। यसअघि साउनमा तय गरिएको विधान महाधिवेशन सरेको हो। नेकपा एमालेका नेता रामबहादुर थापाले चितवनमा आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्न तयार रहेको बताएका छन्। प्रेस चौतारी नेपाल चितवनले भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै थापाले दाहाललाई समाजवाद र राष्ट्रियता विरोधी भएको आरोप समेत लगाएका छन्। राष्ट्रियता, समाजवाद र समृद्धिको बाटो आफूले नभए दाहालले छाडेको उनको तर्क छ। मित्र राष्ट्रहरूको विरुद्धमा आँच आउने किसिमका कुनै पनि अभिव्यक्ति विरोधहरू गर्न नपाउने, लिम्पिया झोराको प्रश्न होस् अथवा चाहिँ एमसीसीको विषय होस्, यो विषयलाई लिएर विरोध गर्न उनले आय स्रोत खुलाउन नपर्ने नीति ल्याएर सरकारले कालो धनलाई संरक्षण गर्न खोजेको आरोप लगाए। नेपाली कांग्रेसले असोज 9 गतेदेखि पालिका अधिवेशन प्रक्रिया अघि बढाउने भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले असोज 9 गते 64 जिल्लामा पालिका अधिवेशन गर्ने र अन्य जिल्लामा पालिका अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यतामा विवाद देखिएका 13 जिल्लाको सदस्यता टुङ्गो लगाउने र अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय भएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बताएका छन्। छिट्टै पार्टीको केन्द्रीय समिति बैठक बस्ने र कार्यतालिका अनुमोदन गर्ने समेत उनले जानकारी दिएका छन्। शर्माले 14 महाधिवेशनको प्रक्रिया सहमतिपूर्वक अघि बढिरहेको दावी गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले सन् 2022 अप्रिल अर्थात् चैत महिनासम्म नेपालका सबै लक्षित समूहलाई कोरोना भाइरस विरुद्धको खोप दिइसक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको भर्चुअल कोभिड-19 सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अप्रिलसम्म नेपालको 80% जनसङ्ख्यालाई खोप दिइने बताएका हुन्। खोपको न्यायपूर्ण वितरण हुनुपर्ने बताउँदै प्रधानमन्त्री देउवाले महामारी नियन्त्रणमा सबै एकजुट हुनुपर्ने समेत उल्लेख गरेका छन्। We will also acquire vaccine for 12 to 18 years age group. Our target is to fully vaccinate all eligible Nepali by April 2022. We have smartly mobilized our well-recognized vaccination network even to the remotest corner of the country. We thank our partners for their goodwill and generous support. Finally, we support the call for establishing Global Health Security Fund. We emphasize that the contribution from development partners to this fund should be additional to their regular development assistance commitment. प्रधानमन्त्री देउवाले नेपाललाई महामारी विरुद्ध अमेरिकाले उपलब्ध गराएको खोप र स्वास्थ्य सहायता प्रति पनि धन्यवाद दिए। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितका विश्व नेताहरूले सम्बोधन गरेका थिए। राष्ट्रसङ्घीय महासभाको सन्दर्भ पारेर अमेरिकी राष्ट्रपति बाइडेनले विश्व नेताहरूको सहभागितामा कोरोना सम्बन्धी सम्मेलन आयोजना गरेका हुन्। काठमाडौँ उपत्यकाको ऐतिहासिक इन्द्र जात्रा आज सकिँदैछ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्ग ठडाइएपछि सुरु भएको इन्द्र जात्रा आश्विन कृष्ण चतुर्थीका दिन आज राति लिङ्गो ढालेसँगै सकिनेछ। आज राति 10:30 बजे लिङ्गो ढालिने काठमाडौँ जात्रा व्यवस्थापन समितिले जनाएको छ।
इन्द्र जात्राको अन्तिम दिन आज नानीचा भनी महिलाहरूले कुमारी भैरव र गणेशको तीनै रथ तान्ने परम्परा रहेको छ। सो अवसरमा आज बेलुका राष्ट्र प्रमुखले कुमारी भैरव र गणेशको दर्शन गरी प्रसाद ग्रहण गर्ने प्रचलन रहेको इन्द्र जात्रा समारोह समितिले जनाएको छ। हरेक वर्ष राष्ट्र प्रमुखको हातबाट टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। हनुमान ढोका दरबार क्षेत्र परिसरमा ध्वजा पताका सहितको लिङ्गो ठडाएसँगै सुरु भएको जात्रा एक सातासम्म काठमाडौँ उपत्यका सहित काभ्रेको धुलीखेल र दोलखामा समेत मनाउने प्रचलन छ। काठमाडौँबाट पोखरा जाँदै गरेको कार त्रिशुलीमा खस्दा 3 जना बेपत्ता भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 नाङ्दी खोला नजिकैबाट G2C4918 नम्बरको कार त्रिशुली नदीमा खसेर बेपत्ता भएको हो। कारमा रहेका पोखरा महानगरपालिका 6 का अन्दाजी 60 वर्षीय प्रेम भुजेल, सोही स्थानका 55 वर्षीय लेखबहादुर भुजेल र 36 वर्षीय ईश्वरी भुजेलको अवस्था अज्ञात रहेको छ। कार दुर्घटनामा घाइते भएका पोखरा महानगरपालिका 6 बस्ने 49 वर्षीय रुद्रलाल सुवेदीलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। कार गैराती 12:30 बजेतिर दुर्घटना भएको प्रहरीले बताएको छ। कारमा सवार यात्रुहरू पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक कमल जेटीका बहिनी ज्वाइँ भएको बताइएको छ। बेपत्ता कार र यात्रुहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। भोजपुर सङ्खुवा सभा लगायत जिल्लाको मुख्य राजमार्गको रूपमा रहेको लेगुवा पाखरीबा सडक खण्ड हिलामे हुँदा स्थानीयलाई शास्ति भएको छ। हिलोका कारण सवारी तथा ढुवानीका साधनलाई ट्र्याक्टरले तानेर गन्तव्यसम्म पुर्याउनु पर्ने बाध्यता छ। दृश्य हो लेगुवा पाखरीबा सडक खण्डको। भोजपुर सङ्खुवासभा र धनकुटाका स्थानीयले वर्षौंदेखि यस्तै शास्ति भोग्दै आएका छन्। यो सडक भएर यात्रा गर्ने यात्रु तथा ढुवानीका साधनहरू यस स्थानमा पुगेसँगै शास्ति बेहोर्न बाध्य छन्। हिलामे सडकका कारण सवारी साधन 6 देखि 7 घण्टासम्म फस्ने गरेका छन्। यस सडक खण्डबाट दैनिक सयौं संख्यामा यात्रुवाहक तथा ढुवानीका साधन आवत जावत गर्छन्। तर यति धेरै सवारी साधनको चाप हुँदा पनि सरकारवाला पक्षले कुनै पहल कदमी गर्न सकेका छैनन्। पाखरीबास नगरपालिकामा रहेको करिब 1 किलोमिटर सडक हिलाम्मे छ। जोखिम मोलेर सवारी चलाउनु पर्दा चालकहरूले गुनासो गरेका छन्। अलिकति बाटो छ, धेर पनि छैन बनाउनको लागि। अब फेरि मेन बजारमै गर्नु पर्यो। यहाँको स्थानीय निकायले पनि चासो नलिएको पाइयो। अब ठेक्का परिसकेको भने ठेकदारले पनि चासो नलिएको हो कि अब साह्रो समस्या छ। ठेकेदार कम्पनीले सडकको निर्माण ढिलाइ गर्दा यात्रुवाहक तथा ढुवानीका साधनहरू घण्टौंसम्म सडकको हिलोमा फस्ने गरेका छन्। ग्राभेल गरिएको सडक मर्मतका लागि भत्काइए पनि निर्माणले गति लिन सकेको छैन। भोजपुर क्षेत्रको सडक कालोपत्रे भए पनि सो क्षेत्रमा सडक निर्माणमा बेवास्ता गरिँदा यहाँका जनताले शास्ति खेप्दै आएका छन्। ट्र्याक्टरले नातानी निस्किँदैन। बजार एरियामा यस्तै जहिले पनि यही हो टेन्सन। जताततै ठिक छ बाटो, यही बजार एरिया यो पाखरीबास। चाडपर्व नजिकिएसँगै यात्रुहरूको चाप झनै बढेको छ। सरकारवाला निकायको लापरवाहीका कारण मुख्य सडक हिलाम्मे हुँदा विशेष गरेर भोजपुर र सङ्खुवा सभाका नागरिकहरू मारमा परेका छन्। यसर्थ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। महोत्तरीको रातो खोलामा हालै आएको बाढीले विभिन्न क्षेत्रको 400 मिटर तटबन्ध कटान गरेपछि बलवा नगरपालिकाका 900 भन्दा बढी घर परिवार प्रभावित भएका छन्। घरमा 5 फिटसम्म पानी र 1 फिटसम्म खोलाले बगाएर ल्याएको लेदो माटो पसेपछि घरमा बस्ने समस्या भएको छ। महोत्तरीको बलवा नगरपालिकाका तिलगर, बर्दिया, बन्चौरी, भगवतीपुर, भलनी गाउँका बस्तीमा बाढीले बेहाल बनाएको छ। घरमा पानीसँगै बाढीमा बगेर आएको लेदो माटो 1 फिटसम्म जमेका कारण चुल्हो बाल्नै समस्या भएको छ। पशु चौपायालाई विद्यालयमा व्यवस्थापन गरेका स्थानीयले खाना खानको लागि छिमेकको शरण लिनु परेको छ।
गाउँको मान्छेले कोही हितवन छ त्यसलाई मलाई दिन्छ खाना खान म खाउँछु नदिएपछि म कहीँ चाहिँ गएर खरिदेर ल्याउँछु जो पैसा हाम्रो सङ्घमा छ 2 रुपियाँ 10 रुपियाँ वही खरिदेर ल्याएर म खान्छु अरू केही छैन हाम्रो घरमा सबै दायक छ। तिलगरकै 35 वर्षीय अन्जु मण्डलको घरमा रातु खोलामा आएको बाढीले क्षति पुर्याएपछि उनले बालबच्चा सहित गाउँकै विद्यालयमा शरण लिएकी छन्। घरमा भएको अन्न पनि बाढीले बगाएपछि बालबच्चालाई कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ। बाहिर घर दहले हमरा सबके आधा किलो के चूड़ा देलकै, दालबुट देलकै, चीनी देलकै, मुरही देलकै, वह खा के धियापुता के काल पर खलिए। अभी केनो के दुख काट के अपन धियापुता के पाल लिए खियाबी लिए अभी रहल छी ना ले। अभी त आधा किलो मुरही, 1 किलो चूड़ा, 2-3 गो बिस्कुट, चाचा, दालबुट, चीनी। केना के जीवन यापन करै छी त वह खैलिए। पीडामा परेका बेला स्थानीय जनप्रतिनिधि हेर्न समेत नआएको पीडित परिवारको गुनासो छ। बाढीको चपेटामा परेकालाई दीर्घकालीन समाधानमा ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। स्थानीय सरकारले जतिजनाको यहाँ क्षतिपूर्ति भएको छ उनीहरूलाई सबको रेकर्ड राखेर यिनीहरूले कम्तीमा 1 महिनाको खर्च त दिनु पर्यो नि जनतालाई, तब न केही उनीहरूले आफ्नो उपाय गर्छ, कमाउँछ, यताबाट सरसापले लिन्छ, किनबेच गर्छ, यी चाहिँ दिनु पर्यो के यहाँ राहत दिनु पर्यो, पैसा चामल दाल दिनु पर्यो, पैसा पनि दिनु पर्यो। पानीको सतह कम भएपछि रेड क्रस र प्रहरीले पीडित परिवार तथा क्षतिको आकलन गरिए पनि स्थानीय सरकारले कुनै सहयोग गरेको छैन। पीडित परिवारहरूको व्यवस्थापनतर्फ पहल भइरहेकोले स्थानीयलाई चिन्ता नलिन प्रशासनले आग्रह गरेको छ। पूर्ण घर क्षति भएका व्यक्तिहरू जो घरमा बस्न सक्दैनन् उनीहरूलाई चाहिँ हामी सरकारले तोकेको मापदण्डको राहत उपलब्ध गराउँछौँ। अरू आपतकालीन राहतहरू चाहिँ स्थानीय पालिकाहरूले उपलब्ध गराइरहेछन्, खाद्यान्नहरूको लगायतको, त्यो चाहिँ हामी गर्दैनौँ। हामीले चाहिँ घर भत्केकाहरूलाई सामान्य मर्मतको लागि तोकेको मापदण्डको आधारमा हामी त्यो तयारीमा छौँ, त्यो हामी उपलब्ध गराउँछौँ। बाढीले गाउँ जाने बाटो चारैतिरबाट कटान गरेपछि स्थानीयलाई आवत जावतमा समेत समस्या भएको छ। पानी पर्ने क्रम नरोकिएकाले कुनै पनि बेला विपद आउन सक्ने चिन्ता स्थानीयमा देखिएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अब बाँकी खबर। हिमाली जिल्ला हुम्लामा फुटबल खेल्न चाहनेको संख्या बढेको छ। लामो समयदेखि खेल क्षेत्रमा रुचि राखेका खेलाडीका लागि प्रशिक्षण नै सुरु भएपछि खेलप्रेमी उत्साहित भएका छन्। उपमेयर कप 2078 फुटबल खेलमा सहभागी तथा भाग लिनका लागि हुम्लाका खेलाडीहरूको प्रयास जारी रहेको छ। हुम्ला फुटबल एकाडेमीद्वारा साउन 15 गतेदेखि जिल्लाका विद्यार्थी तथा अन्य खेल सम्बन्धी रुचि राख्ने व्यक्तिहरूलाई फुटबल खेलमा प्रशिक्षण गराउँदा सक्रिय सहभागिताहरूको संख्या निकै बढेको छ। गत असार 15 गतेदेखि हाम्रो यो प्रशिक्षण सुरु भएको एकाडेमीद्वारा अब हाम्रो सानो प्रयास हो। यो हामीले सोचेका थियौँ 30 जनादेखि मात्रै सुरु गर्ने भनेर, तर जब हामी जिल्लामा प्रशिक्षणको लागि आयौँ जुन किसिमको माहौल बन्यो होइन, त्यसरी अब खेलाडीहरू पनि गर्ल्सको केटीहरूको हकमा चाहिँ 3 जनाबाट सुरु गरेका थियौँ र हाम्रो सानो बोइजको ग्रासरुटको चाहिँ हामीले 10 जनाबाट सुरु गरेका थियौँ होइन। कार्तिक 4 गते काठमाडौँमा हुने उपमेयर कप फुटबलका लागि खेलाडीहरूले मेहनत गरिरहेका हुन्। प्रशिक्षणमा 30 जना किशोरीहरू सहभागी छन्। तीमध्ये 20 जनाले प्रतियोगितामा सहभागिता जनाउनेछन्। फुटबल सम्बन्धी सिप सिक्न पाउँदा किशोरीहरू उत्साहित देखिएका छन्। यस्तो फुटबलले राम्रो कोचहरूले अनि सरहरूले राम्रो सिकाइरहनु भएको छ। अब फुटबलले अब एकाडेमीले पनि राम्रो गरिरहनु भएको छ नि, त्यसमा मलाई त राम्रो लागिरहेछ। अब म ठुलो हुन्छ जस्तो लाग्छ। हाम्रो यो एकाडेमीको सबै मेम्बर साथीभाइहरूलाई के भन्न चाहन्छु भने हामीले अब डिसिप्लिनका साथ एकदम अनुशासनका साथ हामीले गेम खेल्यौँ भने अनि हाम्रो गेमको कारणले विभिन्न ठाउँमा गएर विभिन्न जिल्लामा गएर थुप्रै कपहरू हुन्छन्, ती कपहरूमा आफ्नो छाप छोड्न सक्छौँ हामीले। लामो समयदेखि खेल क्षेत्रमा रुचि राखेका खेलाडीहरूलाई यतिखेर एकाडेमीमा आबद्ध प्रशिक्षकहरूले प्रशिक्षण गराइरहेका छन्। भौगोलिक विकटताका बावजुद खेलाडीहरूले राम्रो मेहनत गरेको प्रशिक्षक बताउँछन्।
जुन लेभलको हामीले फुटबलको विकास गर्न खोजिरहेका छौँ हामीले हुम्ला फुटबल एकाडेमीको थ्रुबाट पक्कै पनि हुम्लाको यो आउनेवाला पिँढीको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा पाटो हुनसक्छ जस्तो लाग्छ मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ। फुटबल के हो भन्ने थाहा नपाएका किशोरीहरू तालिममा सहभागी भएपछि धेरै कुरा सिक्न पाएकोमा उत्साहित छन्। जिल्ला खेलकुद विकास समितिको खेल मैदानमा पुरुष र महिलाको सिनियर र जुनियर टिम विभाजन गरेर तालिम भइरहेको छ। कर्णाली प्रदेशको सुर्खेतमा पनि फुटबल खेल हुने भएकाले यतिखेर 40 जना पुरुषहरूलाई छुट्टै प्रशिक्षण पनि एकाडेमीले गराइरहेको छ। खेललाई निरन्तरता दिन स्थानीय तह र सरकारवालाको सहयोगको अपेक्षा एकाडेमीले गरेको छ। नन्दसिंह, हुम्ला। विश्व शान्ति, सद्भाव र समानताका लागि संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि न्युयोर्कमा आयोजना गरिएको शान्तिपूर्ण प्रदर्शनमा डाक्टर गोविन्द केसीले सहभागिता जनाएका छन्। उनलाई साथ र समर्थन गर्न आएका नेपाली समुदायले पनि विभिन्न नारा लेखेका सामग्रीहरू प्रदर्शन गरे। प्राध्यापक डाक्टर गोविन्द केसीले सेप्टेम्बर 20 र 21 तारिक विश्व शान्ति दिवसको अवसरमा न्युयोर्कको संयुक्त राष्ट्र संघको मुख्यालय भवन नजिकैको क्षेत्रमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। कार्यक्रममा न्युयोर्कमा रहेका बुद्धिजीवी, समाजसेवी लगायत सञ्चारकर्मीहरूले उनको यो सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्स अभियानमा समर्थन र साथ दिएका थिए। प्राध्यापक डाक्टर गोविन्द केसीको यो प्रदर्शन नेपालीहरूको लागि मात्र नभई संसारभर छरिएर रहेका सबै मानिसहरूको हक, हित र अधिकारको लागि प्रदर्शन गरिएको कुरा उनले बताए। विश्वभर फैलिरहेको हिंसा र युद्धको अन्त्य, जलवायु विनाशको रोकथाम, सबैको लागि कोभिड खोप सहज तथा सर्वसुलभ शिक्षा, स्वास्थ्य तथा विश्वभरि शान्ति र सद्भाव कायम गराउनको लागि यो शान्तिपूर्ण प्रदर्शन गरिएको कुरा उनले बताए। आज चाहिँ के छ भनेदेखि विश्व शान्ति दिवस पनि छ। त्यसलाई यो मौका पारेर विश्वमा अहिले जल्दो बल्दो समस्याहरूको बारेमा जुन कुरो मैले भोगेको छु, देखाएको छु होइन, त्यस कारणले गर्दा त्यो बारेमा चाहिँ के छ भनेदेखि हामीले के अरे चाहिँ 4वटा के अरे उसमा चाहिँ बुदाममा हामी चाहिँ यहाँ चाहिँ डेमोन्स्ट्रेसन गरिरहेका छौँ होइन, अनि उहाँहरूलाई आवाज सुनाउने हाम्रो आवाज कोसिस गरिरहेका छौँ। त्यसै गरी डाक्टर केसीको यो अभियान अहिले संयुक्त राष्ट्र संघको महासभा चलिरहेको तथा कोभिडको महामारीको बेलामा खोपको अधिकार, जलवायुको संरक्षण तथा संसारभरिका शरणार्थीहरूको समस्याको बारेमा शान्ति स्थापनाको लागि गरिएको कुरा डाक्टर गोविन्द केसीका समर्थकले बताए। उहाँले अहिले विशेष गरी कोभिडमा भ्याक्सिनेसन जस्टिस भनेर, त्यसै गरी जलवायु परिवर्तनमा संसारमा पुरा राष्ट्रहरूले जिम्मेवारी पुरा भूमिका ननिभाएको, त्यसै गरी संसारमा विभिन्न शरणार्थी समस्यादेखि लिएर यो शान्ति प्रक्रिया, शान्ति स्थापनाको लागि एउटा महत्त्वपूर्ण एउटा एजेन्डा बोकेर संसार सामु त्यो सन्देश पुर्याउन उहाँ यो महासभा आउनुभएको। त्यसैलाई हामीले एउटा उहाँको सम्मानमा र उहाँको समर्थनमा यो प्रदर्शन आयोजना गरेका। 1 दशक भन्दा बढीदेखि पटक पटक आन्दोलन तथा 255 दिनसम्म अनसनका रूपमा सत्याग्रह गर्दै आएका डाक्टर केसी सबैका लागि गुणस्तरीय स्वास्थ्य सेवा तथा शिक्षामा न्यायोचित पहुँच हुनुपर्छ भन्दै लड्दै आएका छन्। त्यसैले यस्ता मुद्दाहरूलाई नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सबैले सहयोग र साथ दिनु हामी सबैको कर्तव्य पनि हो। एक न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। यस वर्षको मदन पुरस्कार भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको बिहिबार भएको साधारण सभाले नेपाली इतिहासका प्राथमिक सामग्रीहरूको सङ्कलन र पहुँचलाई विस्तार गरेको भन्दै लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई मदन पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। गुठीले 2077 सालमा प्राप्त 222 पुस्तक मध्येबाट 9वटा पुस्तकलाई मदन पुरस्कार श्रेष्ठ सूचीमा सार्वजनिक गरेको थियो। सूचीमा लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहसहित गिरिश्रेष मगरको एकलव्यको देब्रे हात, कृष्ण अविरलको करिया, कुमार नगरकोटीको कल्प ग्रन्थ, भैरबबहादुर थापाको नृत्याक्षर विज्ञान, प्रभा बरालको फिलिङ्गो, लेखनाथ छेत्रीको फुलाङ्गे, केशव दाहालको मोक्षभूमि र जेसन कुँवरको रमिते रहेका थिए। त्यस्तै यस वर्षको जगदम्बा श्री पुरस्कार
नृत्य शास्त्रीय भैरबहादुर थापालाई प्रदान गरिएको छ। 7 दशकदेखि नेपाली नृत्य क्षेत्रको विकासमा समर्पित भए बापत थापालाई जगदम्बा सूर्य पुरस्कार दिएको हो। दुवै पुरस्कारको राशि जनाही 4 लाख रुपैयाँ रहेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या क्रमशः कम हुँदै गएको छ। कोरोना संक्रमितको संख्या कम भएसँगै अस्पतालमा समेत बिरामीको चाप घटेको छ। तर जोखिम भने अझै कायम रहेकाले सचेत रहन चिकित्सकले आग्रह गरेका छन्। गत भदौबाट बिस्तारै घट्न थालेको कोरोना संक्रमण दर असोज पहिलो सातासम्म आइपुग्दा उल्लेख्य रूपमा सुधार भएको देखिन्छ। तथ्याङ्क केलाउँदा भदौ पहिलो सातासम्म कुल परीक्षण मध्ये 19% कोरोना संक्रमण देखिएको थियो। तर असोज लागिसकेपछि कोरोना संक्रमण दर घटेर 9% झरेको छ। संक्रमण दर कम भएसँगै पछिल्लो साता अस्पतालमा भर्ना हुने तथा गम्भीर अवस्थाका बिरामीको संख्या न्यून भएको अस्पतालहरूले जनाएका छन्। टेकु स्थित शुक्रराज तथा ट्रपिकल अस्पतालमा अहिले कोरोना संक्रमित बिरामीको संख्या निकै कम छ। पछिल्लो 4 हप्तामा आधा जति नै हो र अहिले इमर्जेन्सीमा आउने बिरामीहरू पनि खासै सामान्य लक्षण अथवा मध्यम लक्षण भएका व्यक्तिहरू मात्र छन्। केही व्यक्तिहरू मात्र रिफरल भएर आउने, बाहिर अस्पतालबाट रिफर हुने अथवा विभिन्न जिल्लाबाट आउने चिकित्सा भएका बिरामीहरू चाहिँ आइसियुमा छन्। यसैगरी त्रिवी शिक्षण अस्पतालका छाती रोग विशेषज्ञ निरज बमका अनुसार पछिल्लो समय कोरोना संक्रमित बिरामीको संख्या कम भएको बताउँछन्। तर संक्रमितको संख्या कम भए पनि कोरोना संक्रमणको जोखिम भने कम नभएको उनको भनाइ छ। हामीसँग अहिले तत्काल चाहिँ करिब 50 जना बिरामी, जसमध्ये 25 जना चाहिँ आइसियुमै हुनुहुन्छ र जनरल वार्डमा 50 जना बिरामी अझै पनि हुनुहुन्छ र यो भर्ना हुनेको संख्या घटे तापनि निकै मिडियामा आए जस्तो एकदमै न्यून चाहिँ भइसकेको छैन। भर्ना हुने क्रम जारी छ। हामीहरू टर्नओभर बढाइराखेको छौँ। कोरोना संक्रमणको जोखिम कायम रहे पनि पछिल्लो समय कोरोना संक्रमण दर घट्दै जानु सकारात्मक पक्ष हो। तर यसो भन्दैमा कोरोना संक्रमणबाट बच्ने स्वास्थ्य मापदण्डलाई हेलचक्राइ गर्न नहुने विज्ञहरूको सुझाव छ। क्यामेरामा जय तामाङको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सरकारले विदेशबाट नेपाल आउने र नेपालबाट विदेश जाने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 जारी गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विदेशबाट नेपाल आउनेलाई विभिन्न शर्तसहित अनअराइभल भिसा दिने गरी आदेश जारी गरेको हो। कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमणको जोखिम, रोकथाम, नियन्त्रण, निदान र उपचारमा प्रतिकूल असर नपर्ने गरी विदेशबाट नेपाल आउने नेपाली तथा विदेशीहरूको आवागमनलाई व्यवस्थित गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार आदेश जारी गरेको छ। अनअराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकबाट कोरोना खोपको मात्रा पूरा गरेकोलाई भिसा दिने भएको छ। भिसा प्राप्त गर्नका लागि कोरोना विरुद्धको खोप लगाएको 14 दिन पूरा भएको हुनुपर्नेछ। त्यसबाहेक हवाई उडानको चेक इन हुनुभन्दा 72 घण्टाभित्र कोभिड परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ। पर्वतारोहण र पदयात्रा तथा अनुमति लिनुपर्ने अन्य विषयको हकमा अनुमति लिनुपर्ने, नेपालमा होटल बुक गरेको प्रमाण पेश गर्नुपर्ने लगायतका शर्तहरू राखिएको छ। नेपाल प्रवेश गर्ने सबै विदेशी नागरिकको नेपाल स्थित अध्यागमन प्रवेश बिन्दुमा एन्टिजेन परीक्षण गर्नुपर्नेछ। यदि त्यस्तो परीक्षण हुन नसकेमा यात्रुले होटलमा परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै होटल बाहिर जान सक्ने आदेशमा उल्लेख छ। कोरोना खोप नलगाएका विदेशी नेपाल आउन चाहेमा आइसकेपछि अनिवार्य 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने र रिपोर्ट नेगेटिभ आएपछि मात्रै भ्रमणमा निस्कन सक्नेछन्। विदेशमा रहेका नेपाली तथा गैर आवासीय नेपाली नेपाल फर्कदा पनि विदेशी नागरिकले सरह मापदण्ड पालना गर्नुपर्नेछ। तर कोरोना खोपको मात्रा लगाएको 14 दिन पूरा नभएको खण्डमा पनि अध्यागमन बिन्दुमा एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट आएमा गन्तव्यमा जान सक्ने आदेशमा उल्लेख छ। स्थलमार्गबाट नेपाल प्रवेश गर्दा
72 घण्टाको कोभिड परीक्षण रिपोर्टमा नेगेटिभ आएको प्रमाण पेश गर्नुपर्नेछ। 5 वर्षभन्दा मुनिका बालबालिकाको हकमा खोप र परीक्षण आवश्यक हुने छैन भने 5 देखि 18 वर्षसम्मका बालबालिकाको हकमा कोरोना परीक्षण अनिवार्य गरिएको छ। नेपालबाट विदेश जाने यात्रुले 48 घण्टाभित्रको वा गन्तव्य मुलुकको मापदण्ड अनुसारको परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको प्रमाण पेश गर्नुपर्नेछ। दशैंमा घर जानेहरूका लागि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाइने भएको छ। यातायात व्यवस्था विभागले बिहीबार यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। अनलाइन प्रविधि मार्फत टिकट बुकिङ गर्न चाहनेले सहजै बुकिङ गर्ने व्यवस्थाको सुरुवात गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बताए। हिजोदेखि नै प्रविधि मैत्री आएको छ। अहिले पनि सरकारले चाहिँ अनलाइन टिकटिङलाई एकदम प्राथमिकता, किनभने सरकारले नीति नै ढिलो बनाएको, यो हाम्रो कुरा होइन। प्रविधि अहिले अनलाइनबाट हुने टिकट सबै अनलाइनबाटै हुन्छ, तर सबै अनलाइनमा बस्ने अवस्था त अहिले पनि छैन नि त। त्यो तयारी गरेर छ। तयारी भएको ठाउँमा सबैले अनलाइनबाट लिन्छन्, तयारी नभएकोलाई हामी अगाडि बढ्दै जान्छौँ। वर्षाका कारण सडकमा धेरै क्षति पुगेको र सवारी साधन सञ्चालन गर्न समस्या रहेको बताउँदै यातायात व्यवसायले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खोल्नुपर्ने बताउँदै आएका थिए। सडक मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँग आज छलफल गर्ने सहमति भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मस्थल भोजपुरको आमबोटेमा श्रीराम मिथिला बहुप्राविधिक शिक्षालय निर्माण भइरहेको छ। 55 रोपनी क्षेत्रफलमा बनिरहेको सो शिक्षालय बनाउनका लागि राष्ट्रपति भण्डारीले पहल कदमीसँगै निशुल्क जग्गा प्रदान गरेकी छन्। दूरदराजका विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा दिने लक्ष्यले राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मस्थान भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 आमबोटेमा बहुप्राविधिक शिक्षालय बनाउन थालिएको छ। राष्ट्रपतिको बुवा आमाको नाममा बन्दै गरेको उक्त शिक्षालय निर्माणका लागि राष्ट्रपतिसँगै उनका परिवारले निशुल्क जग्गा दिएका हुन्। 55 रोपनी क्षेत्रफलभित्र अहिले करिब 1.5 रोपनी क्षेत्रफलमा बनिरहेको एकाडेमी भवन निर्माणको काम 40% सकिएको छ। यो चाहिँ हाम्रो अहिले हामी जुन यो एकाडेमिक भवन हो, यसमा हामीले विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने कार्य साथसाथै कम्प्युटर ल्याबहरू, प्रयोगशालाहरू सम्पूर्ण हिसाबले चाहिँ एउटा चाहिँ डिप्लोमा लेभलको कार्यक्रमलाई सञ्चालन गर्ने सबै किसिमको चाहिँ प्रविधि अथवा चाहिँ उपकरणहरू राख्न मिल्ने खालको भवन हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीबाट सम्बन्धन प्राप्त यस शिक्षालयमा तत्कालीन रूपमा बाली विज्ञानको अध्ययन गराइने र आगामी दिनमा कार्यक्रम थप्दै लैजाने जनाइएको छ। आफ्नो ठाउँमा राष्ट्रपतिको पहलमा प्राविधिक शिक्षालय बनेपछि स्थानीयमा उत्साह बढेको छ। टाढा टाढा जानु पर्थ्यो पढ्नको लागि, यहाँ आफ्नै आँगनमा पढ्न पाउँदाखेरि गाउँको एउटा आयस्रोत निम्न आयस्रोत भएको मान्छेहरूको लागि यो त धेरै हाम्रो लागि खुसीको कुरा हो। गत वर्षको फागुनबाट निर्माण सुरु भएको शिक्षालयको समापन गर्नुपर्ने अवधि आगामी वैशाख महिनासम्म रहेको छ। निर्माण कार्य तीव्र गतिमा भइरहेकोले तोकिएको अवधि भन्दा अघि नै काम सक्ने निर्माण कम्पनीले दावी गरेको छ। एकाडेमिक भवनतर्फको निर्माण कार्य स्ट्रक्चर र ब्रिक मेसनरीको काम हामी दशैं अगाडि सम्पूर्ण गर्नेछौँ। प्राविधिक शिक्षालय स्थापना भएपछि प्राविधिक शिक्षा लिन अन्यत्र जानुपर्ने बाध्यता हट्ने भन्दै स्थानीयवासी खुसी भएका छन्। कर्णाली राजमार्गमा वर्षायाममा सधैँ नागरिकले शास्ति खेप्ने गरेका छन्। बिग्रिँदै गएको सडकको स्तर उन्नति नहुँदा नागरिकले वर्षेनी वर्षायाममा शास्ति खेप्नुपर्ने बाध्यता रहेको छ।
कालीकोटको सिमाना दही खोलादेखि गगने खोला, काले खोला, जिते, सुनार खोला, गल्ली लगायतका ठाउँमा सडकको दुरावस्थाका कारण नागरिकले शास्ति खेपिरहेका छन्। सडकमा पहिरो खस्ने र खाल्टाखुल्टीका कारण यातायात सेवा नै प्रभावित हुने गरेको छ। जिल्लाको सेरीघाट, झाम्ला मोड, छेडा, सिमलेगाड, पिली, राचुली लगायतका ठाउँमा पनि पहिरो खस्ने समस्या छ। 6 पाङ्ग्रे गाडीलाई साइड दिनु नपुग्ने सडकमा 10 पाङ्ग्रे गाडी पनि चलाउँदा झनै समस्या थपिएको छ। अब यसमा सडक विभाग र सरकारले यसो हेरिदिए भए जनताले सहज पाउँथे भन्ने हो। के सहज हुने हजुर, हामीलाई त गाह्रो भइरहेछ। अब पेसेन्जरले छिटो जाउँ भन्छन्, जान पाइँदैन, बाटो ब्लक छ, कता चलाउने, ड्राइभरले गाडी नचायो भन्ने हुन्छ, त्यही भएर गाह्रो भइरहेछ सर। राजमार्ग दिन प्रतिदिन बिग्रिँदै गए पनि 3 तहका सरकारले पहल गरेका छैनन्। बाजुराबाट कालीकोट पुग्न त निकै जोखिम मोल्नुपर्ने अवस्था छ। कर्णाली राजमार्ग अन्तर्गत जिते डाँडादेखि तिलागुफासम्मको सडक त निकै नाजुक छ। 2-4वटा ट्र्याक्टर ग्राभेल हालेर भए पनि अब यात्रुहरूलाई सहज वातावरणमा आवाजात गर्न सहयोग पुर्याइदिएको भए पनि हुन्थ्यो। स्थानीय नगरपालिकाले पनि 2-4 ट्र्याक्टर ग्राभेल हालेको भए यो बाटो सहज हुन्थ्यो। नत्र भने यो 2-4 महिना बर्खाभरि यो सधैँ यात्रुहरूले दुःख पाइराखेका छन्। 2-4 घण्टा 3-4 घण्टा यहाँ शास्ति पाइरहेका छन्। जुम्लादेखि कालीकोटसम्मको सडक यात्रा पनि निकै जोखिमपूर्ण छ। राजमार्गको यात्रामा 1 घण्टा लाग्ने ठाउँमा 5 घण्टासम्म लाग्ने गरेको छ। यहाँका अब हाम्रो नेता कार्यकर्ताहरू र यहाँका अब जनसमुदायहरू, स्थानीय निकायहरू खोइ कतातर्फ हेरिराख्नु भएको छ। यो यहाँ अहिलेको परिस्थिति हेर्नुहोस्, जुम्लादेखि र यहाँ कालीकोटसम्मको अवस्था नै एकदम खतरनाक रूपमा छ। र अहिलेको परिस्थितिमा हामी ठाउँ ठाउँमा तपाईँको म करिब नै 1 घण्टा लाग्ने ठाउँमा हामीले 4-5 घण्टाको अवस्थामा कुरेर बसिरहेका छौँ। हामी खाना खान पाएको छैन, नास्ता खान पाएको छैन। दूर दराजका जनतालाई सडकले सुविधा भन्दा सकस दिइरहेको छ। समयमै सडकको मर्मत गरेर सहज सडक यात्राको व्यवस्था गर्न स्थानीयहरूले माग गर्दै आएका छन्। महोत्तरीको जलेश्वरमा 12 किलोमिटर सडक निर्माण कार्य म्याद सकिँदा समेत पूरा भएको छैन। शहरको मुख्य चोक र बाटो खनेर निर्माण कम्पनीले लथालिङ्ग अवस्थामा छाडेपछि यात्रुलाई हिँडडुलमा समस्या भएको छ। शहरी विकास मन्त्रालयले महोत्तरीको सदरमुकाम जलेश्वरनाथ नगरपालिकाको 12 किलोमिटर सडक तथा नाला निर्माणका लागि 3 वर्ष अघि श्रेष्ठ एपेक्स रोशन कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर सम्झौता अनुसार निर्माण कम्पनीले समय सीमा समाप्त गरे पनि निर्माणको काम पूरा गर्न सकेको छैन। जलेश्वर नगरको मुख्य चोकमै निर्माण कार्य अलपत्र परेपछि यात्रुलाई आउजाउमा समस्या भएको छ। यहाँ धुलो खाइरहेछ। सबभन्दा प्रब्लम त हजुरको तपाईँको गर्ल स्कुल निडको छ। यति पानी छ, अहिले विद्यार्थी त्यताबाट गइरहेको छैन। सडक मुआवजा विभाग अनि नापजाक्सामा त्रुटि, त्यसकारण ठेकेदार आउँछ र अलि आधी काम गर्यो, आधी काम छोडेर जान्छ, फेरि आउँछ, आधी काम गर्यो, आधी छोडेर जान्छ। 2074 साल असार 26 गते 2 वर्षभित्र 83 करोड 23 लाख रुपियाँमा निर्माण गर्ने सम्झौताको समय सीमा 2076 साल असार 26 गते पुरा भइसकेको छ। हालसम्म 60% काम सम्पन्न भएको छ। निर्माण कार्य भने कछुवा गतिमै छ। मुख्य बजारमै बुद्धिजीवी चोकदेखि महेन्द्र चोकसम्मको बाटोमा ढल बिछाउने काम सम्पन्न भएर अहिले हामीले चाहिँ ढल बिछाएपछि त्यसमा ग्राभल गाड्ने कामहरू अहिले भइरहेको अवस्था छ। यसरी हेर्दा चाहिँ जलेश्वरमा चाहिँ अलिकति बर्सातको समयमा डुबान हुने भएको र काम गर्न कठिनाइ हुने भएकोले त्यहाँ चाहिँ अन्य आयोजनाहरूको तुलनामा जुन हाम्रो तीव्र गतिमा काम हुन्थ्यो भएको छैन। सडक निर्माण समयमा पुरा नहुँदा सर्वसाधारणले शास्ति पाएको विषयमा निर्माण कम्पनी, सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुर र जलेश्वर नगरपालिका गम्भीर देखिएका छैनन्। महेन्द्र चोकको कुरा गर्नुहुन्छ भने अब मेन लिङ्केजहरू त्यही हुन्छ, त्यसलाई अहिले छोप्न मिल्दैन। त्यसैले अब सबतिरबाट आएको ढलहरूको त्यहाँ मूल गरेर यो बुद्धिजीवी चोक बलाहरूको पनि गरेर त्यस पछाडि तपाईँको त्यहाँ महेन्द्र चोक पनि पुरा हुन्छ। जलेश्वर नगरपालिकाभित्र सघन सहरी विकास बाहेक परिक्रमा सडक अन्तर्गत सडक विस्तारको काम भए पनि मुआवजा विवाद, कमजोर खानेपानी पाइपलाइनका कारण समयमा निर्माण कार्य सम्पन्न गर्न हम्मे परेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अबको पालो एभिन्यूज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्य बदली भएको छ। अपराह्नपछि देशभर सामान्य बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानका अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।